ल त सम्झिजु, आजबाट मेरो छोरी तपाईँको भयो क्या अरे, मारे पाप पाले पुण्य। अब मैले गर्दा नि सानतिनो बिहा भयो, त्यसको लागि चाहिँ माफ गरिदिनु होला है। बिहा भनेको ठुलो गर्नुपर्छ भने कहाँ लिएको छ भनेको, बिहा भनेको त सानो गरे पनि हुन्छ। बिहा भनेको त एक मन र आक्रमणको पवित्र सम्बन्ध हो, अनि सँगै सँगै हेर्न मलाई बिर्सिँदै खालि सम्झिहाल्छ, मलाई भन्नु पर्दैन। कहाँ त्यस्तो भनेर हुन्छ सम्झिज्यू, हिजोसम्म पो तपाईँ र म साथी थियौँ, आजबाट त तपाईँ र म सम्झि सम्झि भएका छौँ। भयो भयो ल भयो सम्झिज्यू, हजुर भयो अब नहरू अब ख्यार जस्तो नि छोरी मान्छेको जात एकै दिन आफ्नो घर छोडेर जानै पर्दो रहेछ। नहरू मेरो छोरीलाई कहिले पनि हेला नगर्नुहोस् है, आफ्नै छोरी जस्तै माया गरिदिनुहोस् है। नातिनु, तपाईँको छोरी पनि मेरो छोरी त हो, म उसलाई बुहारी हेर्ने कि छोरीको रूपले पाल्नेछु। रुकाउनुहोस् ल ल, अब घर जाम होला, कति धेरै पाहुनाहरू पुगिरहेको छ। नहरो छोरी नहरो, मैले तँलाई जुन संस्कार दिएको छु नि त्यही संस्कार अर्को घरमा गएर नि पालना गरेछ है। कहिले पनि एक्लो भयो भने मलाई सम्झे, म सधैँ तेरो साथमा छु। जा छोरी बोलिदिन। हेर, म तिमीसँग केही पनि कुरा लुकाउन चाहन्न। मैले यो बिहे मेरो खुसीले गरेको होइन, यो बिहे त मेरो बाबाले तिम्रो बाबाले दिएको वचनको कारण मात्र गरेको, नत्र मैले यो बिहे गर्नेवाला थिइनँ। र अर्को कुरा सुन, म तिमीलाई आफ्नो श्रीमतीको रूपमा कहिले पनि स्वीकार्न सक्दिनँ। हजुर के भन्दै हुनुहुन्छ, यदि हजुरले बिहे गर्न मनै थिएन भने किन गर्नुभएको त? भने त मेरो बाबाको कारणले, अनि मैले यो बिहे नगरेको भए बाबाले आत्महत्या गर्छु भन्नुभएको थियो, अनि म के गर्नु तिमी आफै भन न। हेर्नु हजुर, बिहे भनेको पनि बच्चाको खेल होइन, यदि हजुरलाई यति धेरै समस्या थियो भने मसँग भनेको भए हुन्थ्यो, मेरो बाबासँग भनेको भए हुन्थ्यो। अहिले आएर हेर, अझै पनि केही बिग्रेको छैन, हामी दुवैको लागि राम्रो भनेको, अब हामी एकअर्कालाई डिभोर्स दिउँ। डिभोर्स अहिले होइन, केही समयपछि, अनि सबै नर्मल भइहाल्छ नि। वास्तवमा भन्नुपर्दा म अरू कसैलाई माया गर्छु, हाम्रो प्रेम सम्बन्ध भएको 5 वर्ष भइसक्यो। राधा हो उसको नाम। ल यो सबै कुरा छोड, तिमी माथि सुत, म भुइँमा सुत्छु। अहिले होइन, केही समयपछि। छोराको जिन्दगी बर्बाद पार्न दिन्न, बुझ्यौ? हिँड छोरी, तपाईँले
भएपछि त्यति ठुलो खेल किन खेल्नु भयो? बुहारी तिमी चिन्ता नगर, यिनीहरूले तिमीलाई जसरी नै एक दिन स्वीकार्नेछ। बस तिमी सही समयको प्रतीक्षा गर। जस्तो मेरो छोरी त्यस्तै थियो। हे छोरी, अब त्यो केटीलाई हामीले यो घरबाट र तेरो दाईको जिन्दगीबाट निकाल्नै पर्छ। नत्र त छोरी, तेरो दाई त जिउँदै मरे तुल्य हुन्छ। मम्मी जस्तो नभन्नु न, म छोदैछु नि हजुरको साथमा। तपाईँ र मम्मीले र नि त्यो केटीलाई यो घरबाट निकाल्नै पर्छ। अब तेरो बाउको कुनै पनि निर्णय चल्दैन, चल्छ त सिर्फ मेरो। हेर्दै जा केटी, अब मैले के गर्छु। प्रसु, हाम्रो सम्बन्धलाई कसको नजर लाग्यो प्रसु? हेर, तिमीलाई पनि थाहा छ यो सबै बाबाको लागि गरेको भनेर, अनि म सबै ठिक गरिहाल्छु नि। कसरी ठिक हुन्छ प्रसु? तिम्रो बिहे त्यो केटीसँग भइसकेको छ अनि तिमीहरू दुईजना वैवाहिक सम्बन्धमा बाँधिसकेको छौ। तर कुनै पनि सम्बन्ध दिलबाट निभाइन्छ र मेरो दिलमा सिर्फ तिमी मात्र छौ राधा। अनि मैले उसलाई सबै कुरा भनिसकेछु र हामी चाँडै डिभोर्स गर्दैछौँ। डिभोर्स हो, कुनै पनि सम्बन्ध जबरजस्तीमा निभाएको राम्रो हुँदैन र ऊ पनि यो सम्बन्धदेखि खुसी नै छैन। अनि यस्तो सम्बन्ध निभाएको राम्रो हो र? हुन त हो, तर प्रसु, तर हाम्रो सम्बन्धमा तर आउनु भएन राधा। अनि किन यति सिरियस भएको? एकचोटि हाँस्थ्यौ न। जाउ, म तिमीसँग बोल्दिनँ। किन? के भयो भन न। अनि मैले तिमीलाई गिफ्ट दिएको घडी खोइ त? छ्या, हिजो तिमीलाई थाहा छ त, हिजो सिचुएसन नै त्यस्तै थियो अनि हतार हतारमा आउँदा बिर्से, सरी। ल ल, माफ गरिदिए। अनि कसम खाऊ, अबबाट मेरो गिफ्ट चाहिँ सम्हालेर राख्छौ भनेर। कसम, तिम्रो गिफ्टलाई तिमीलाई मनमा सजाए जसरी नै सजाएर राख्छु सधैँको लागि। खुब है तिमीलाई राधा। साबुन प्लिज फोन उठाउन, कति रिसाएको कि मसँग। छोरी, मम्मी कसरी फोन हालेकोस्? ए, कसैलाई पनि हालेको? झुट नबोल, पक्कै पनि ज्वाइँ सबलाई होला होइन? मम्मी होइन। हे छोरी, मैले भनेको मान, बिर्सिदे उसलाई। कसरी बिर्सिदिउँ मम्मी म उसलाई? मेरो श्रीमान हो, जब मेरो एउटा सानो गल्तीको कारणले उसले मलाई घरबाट निकालिदिएको छ। अब भन्नुहोस् त म के गरौँ? आफ्नो आफ्नो भाग्य हो छोरी, यस्तै हुन्छ। यो भाग्यमा जे लेखेको छ त्यही हुन्छ। हेर, मैले भनेको मान्छुस् भने बिर्सिदे उसलाई। न छोरी सुन त, बरु मैले भनेको काम गरिस्। मम्मी, के भयो? मेरो त टेबलमा राखेको घडी देख्नु भएन? देखेकै छैन हामीले, तेरो कोठामा पसेकै छैन, कता पनि देख्नु हामीले। कता गएछ त्यहाँ? जताततै खोजिसके, देख्दै देख्दैन। ए अँ, साँच्ची अघि नै बिहान भाउजू हजुरको कोठामा पस्नु थियो। कति भाउजूले त्यो घडी डस्टबिनमा त हालिदिनु होइन? एकैछिन, अहिले एकछिनमा थाहा हुन्छ। मम्मी डस्टबिन, मैले भनेको होइन। बुहारी, ए बुहारी, तैले यो मेरो छोराको घडी किन फोहोर हाल्ने डस्टबिनमा फालिस? के भन्दै हुनुहुन्छ आमा? मैले कहाँ हाल्नु, मलाई त केही थाहा पनि छैन। नाटक बन्द गर, तिमीले मेरो सामानलाई हात लगाउने हिम्मत कसरी गर्यो? मैले तिमीलाई भनिसकेँ मैले मेरो श्रीमतीको रूपमा तिमीलाई सुकाउन सक्दिनँ भनेर। यो तिमीलाई लास्ट वार्निङ दिँदैछु, आफ्नो लिमिटमा बस। सुन्नु न, मैले मैले भनेको या कसैले सुन्नेवाला छैन, बुझिस्? त आफ्नो काम गर्न गइहाल। यो त सिर्फ सुरुवात हो केटी, अझै हेर्दै जा के गर्छु मैले।
प्रश्न के भयो हेर राधा, मलाई कहिलेकाहीँ डर लाग्छ कतै मैले तिमीलाई गुमाउने त होइन। तिमीलाई म छोडेर जान्छु जस्तो लाग्छ? बरु मेरो ज्यान जाला नि, म तिमीलाई कहिले पनि छोड्दिनँ, म तिम्रो साथ सधैँभरि हुन्छु। अनि तिम्रो मम्मी बाबाले थाहा पाउनु भयो भने के हुन्छ? तिमी त्यो कुरामा चिन्ता नगर न प्रसु, म मेरो मम्मी ड्याडीलाई जसरी भए पनि फकाउँछु। अब खुस हे भगवान्, तिमी यो कस्तो परीक्षा लिँदैछौ मसँग? आखिर यो सब मसँग किन हुँदैछ? उता बाबा भने छोरी यहाँ खुसी छ भनेर सोच्नुभयो होला, तर म यहाँ। हेलो छोरी, कस्तो छ तँलाई? छोरी के भयो तँलाई? ठिक त छ नि तँलाई? बाबा म एकदम ठिक छु, अनि तपाईँ? म पनि एकदम ठिक छु छोरी। हे छोरी, त एकदमै भाग्यमानी रहेछस्, यस्तो राम्रो खानदानमा जान पाइस्। बाबा मलाई तपाईँको एकदमै याद आएको छ। मलाई पनि तेरो एकदम याद आएको छ छोरी। त रोजस क्या हो? नै रो होइन, झुट बोल्नु पर्दैन, तँलाई पक्कै मेरो याद आयो होला होइन? धेरै पिर नगर छोरी, तिज पनि आउन लाग्यो, म तँलाई तिजमा लिन आउँछु है। साँच्चै नि? साँच्चै छोरी, अब तेरो दाई भने पनि भाइ भने पनि मै त हो नि। तिजको बेलामा छोरी घर नहुँदा घर कस्तो सुन्ने सुन्ने हुँदो रहेछ। म तँलाई चाँडै लिन आउँछु है, आफ्नो ख्याल राख ल, मैले राखिदिन्छु। हुन्छ बाबा। कस्तो राम्रो मेरो साडी हो। ओए गुन्द्रुक, के गर्दैछस्? यहाँ हेर्नु दाई, यहाँ कस्तो राम्रो राम्रो साडीहरू हो के, कुन चाहिँ लियो भन् त, म कुन चाहिँ तिजमा लगाऊँ? यो साडी यो त सुहाउँदैन तँलाई। यो अर्को अर्को कलरवाला हेर त। छाड्दे, तँलाई जुन साडी लगायो नि, जुन डिजाइनको जुन कलरको लगायो पनि तँलाई सुहाउँदै सुहाउँदैन, हेर्दै सेती बादनी जस्तो देखिन्छस् त। कति ढिलो हो फोन चलाएर बस्दैछ किचनमा? होइन आमा, त्यो ग्यास सकिरहेछ अनि त्यही भएर ढिलो भयो मेरो फोन। आमा म पसल गरेर आउँछु है ग्यास भनेर। जा यताउति नभुलि फेरि। मेरो हात छोडा, छुने पनि होइन। अनि यो म्याचेसमा सुसाइड गर्छु भनेर मलाई धम्की दिन बन्द गर बुझ्यौ? तिम्रो धम्कीले मलाई कुनै फरक पर्नेवाला छैन कृतिका। मेरो त्यति सानो गल्तीको लागि तिमीले मलाई यत्रो ठुलो सजाय किन दिँदैछौ? सानो गल्ती? तिम्रो लागि सानो गल्ती होला कृतिका, मेरो लागि थिएन त्यो। तिमीले जुन मेरो मम्मी र बाबाको सेल्फ रेस्पेक्ट र उहाँहरूको फिलिङ्सलाई हर्ट गरेका छौ। मैले मम्मी बाबाले जानी जानी त भनेको थिएन, रिसको बेलामा मैले के भने मलाई पनि थाहा छैन। मैले मम्मी बाबाले हर्ट गर्ने इन्टेन्सन थिएन, ल भने मलाई माफ गरिदियो। तिमी माफीको कुरा गर्छौ कृतिका, म तिमीलाई डिभोर्स दिन चाहन्छु। डिभोर्स के भन्दैछौ सावन? मैले तिमीलाई बिहे अगाडि नै भनेको थिएँ कि जति रेस्पेक्ट तिमीले हाम्रो मायालाई दिन्छौ त्यति नै रेस्पेक्ट तिमीले मेरो आमा र बुवालाई पनि दिनुपर्छ भनेर। यदि तिम्रो ठाउँमा अरू कोही केटी भएको भए नि म यही गर्थेँ होला सायद। र तिमी जस्तो संस्कार नभएको केटीलाई म आफ्नो श्रीमतीको रूपमा स्वीकार्न सक्दिनँ, बुझ्यौ? ठिक छ, यदि तिमी डिभोर्स दिन चाहन्छौ भने नि तिमीले म मरेको लास देख्न जाऊ। तिमी मर या बाँच्छ मलाई कुनै फरक पर्दैन। मबाट त्यति सानो गल्ती त भएको, मलाई एकचोटिको लागि माफ गरिदेऊ। तिम्रो यो खोक्रो माया तिमीसँगै राख कृतिका, र अबबाट मलाई भेट्ने कोसिस नगर बुझ्यौ? यदि भेट्नु नै मन छ भने अदालतमा भेटौँला। यसपालिको तिजमा तिम्रो लागि व्रत बस्दैछु, तिम्रो हातको पानी नखाइकन म केही पनि खाँदैन। तिमी आउँछ भन्ने आश छ। आश नराखे पनि हुन्छ। तिजको बेलामा छोरीलाई घरै गएर भेट्यो भने त छोरी पनि दङ्ग पर्थ्यो, नभने अब छोरी त बाबा कहाँ जानु लागेको? यही पसलतिर जानु लागेको हजुर, घर घर बस्ती गर्नु न है, म आइहाल्छु। ल सन्चै छस् नि है। हुन्छ हुन्छ जाजु, नमस्ते सम्झिनी, आरामै हुनुहुन्छ? आरामै छु। अनि तपाईँ यता हेर्नु न, अब तपाईँलाई त थाहा छँदैछ तिज नजिक नजिक आएको छ, त्यही भएर यसो तिजको बेलामा छोरीलाई घर लैजाउँ कि भनेर आएको म त।
यदि तपाईं आफ्नो छोरीलाई लान आउनु भएको भने घर फिर्ता नहुने गरेर लैजानुस्। हजुर, यो के भन्दै हुनुहुन्छ तपाईं? ठीक भन्दैछु मैले। तपाईंको छोरी हाम्रो घरको बुहारी बन्न सक्दैन। मेरो छोराको जिन्दगी नर्क भइसकेको छ तपाईंको कारणले। तपाईंलाई पक्कै पनि तपाईंको छोरीले केही भनेको छैन होला। सुन्नुस्, अब म भन्छु, तपाईँहरूको छोरीलाई हाम्रो छोराले अब छिट्टै सम्बन्ध विच्छेद गर्दैछ। यो के भन्दै हुनुहुन्छ तपाईँ? बुर, म तपाईँको खुट्टै ढुक्न तयार छु। प्लिज, मेरो छोरीको जिन्दगी बर्बाद नगरिदिनुहोस्। हामीले यो समाजमा कसरी मुख देखाउने भन्नुहोस् त? यो हाम्रो मतलबको कुरा होइन। तपाईँको छोरीको जिन्दगी मैले होइन, तपाईँ र मेरो बुढाको वचनले गर्दा हो। सुन्नुहोस्, तपाईँको छोरीलाई लाने भए कहिले नफर्किने गरेर लैजानुहोस्, न त तपाईँ यहाँबाट जान सक्नुहुन्छ। अनि मलाई यति ठुलो किन लुकाइस्? मलाई माफ गरिदे छोरी, हिँड, त यो नगर जस्तो घरमा नबस, हिँड, हामी घरै जाऊँ। म जान्न बाबा, मेरो यहाँ केही अधुरो काम छ, म त्यो पुरा गरेर मात्रै आउँछु। अनि हामी बाबा छोरी भएर सधैँ सँगै बस्नुपर्छ। अनि म हजुरलाई कहिले पनि छोडेर कतै पनि जान्न। मम्मी, मम्मी, के भो फेरि? नमस्ते आमा। नमस्ते। अनि नानी? मैले भनेको थिएँ नि, ऊ राधा के? नानी, तिमी त मेरो घरको बुहारी हुनुपर्ने। अनि नानी, मेरो छोरालाई कहिले पनि धोका नदिनु है। मेरो बाबुले तिमीलाई एकदमै माया गर्छ। कहाँ मम्मी पनि, आखिर मेरो डिभोर्स भएपछि तपाईँको घरको बुहारी बन्ने भनेको उनी त हो नि। कसैको नजर नलाग्नुहोस्। अनि नानी, मेरो छोरालाई कहिले पनि नछोड है। ल एकछिन, यो बाला मैले मेरो बुहारीको लागि भनेर साँचेर राखेको थिएँ, अब यो सधैँ तिम्रो। अनि अनि तिमी एकछिन यहाँ बस्दै गर है, तिम्रो लागि एउटा सानो चिज पनि छ, त हिँड त मसँग भित्र। थाहा छ, हजुर धेरै नै भाग्यमानी हुनुहुन्छ। हजुरले यति माया पनि मान्छे पाउनुभएको छ, अझै यस्तो मान्छे खोजेर पनि कहाँ पाइन्छ र? अनि अर्को कुरा, मलाई माफ गरिदिनुहोस्, म हजुरहरूको चोखो मायामा एउटा तगारो जसरी बिचमा आएछु। तर हजुर चिन्ता नलिनु है, म चाँडै नै उहाँलाई डिभोर्स दिँदैछु। अनि म हजुरहरूको जिन्दगीबाट धेरै नै टाढा जान्छु। हजुरहरू सधैँ खुसी भएर बाँच्नुहोस्। हजुर साँच्चै नै धेरै नै भाग्यमानी हुनुहुन्छ। छोरी, त अझै पनि यही छस्? मैले कति भने कि त्यस्तो श्रीमानको लागि व्रत नबस् भनेर, त किन आफूले आफूले भोक भोकै राखिरहेछस्? आमा, म कसरी बिर्सु उसलाई? जे भए पनि ऊ मेरो श्रीमान हो, हाम्रो डिभोर्स त भएको छैन नि। आमा प्लिज, हजुर तपाईँ यहाँबाट जानुहोस्। कृतिका, श्रवण, मलाई थाहा थियो कि तिमी आउँछौ भनेर। जति मैले तिमीलाई माया गर्छु, तिमीले नै मलाई त्यति नै माया गर्छौ भन्ने आज मलाई साबित भयो। तिम्रो लागि भनेर म आज व्रत पनि बसेको छु। म यहाँ तिम्रो मायाले आएको होइन कृतिका, म सिर्फ तिम्रो भाउजूले भनेर मात्र आएको। भाउजू? बाबु, म हजुरलाई दुई हात जोडेर बिन्ती गर्छु, एकचोटि माफ गरेर त हेर्नुहोस् नानीलाई। अनि गल्ती कोबाट हुँदैन र? हजुरबाट पनि त गल्ती भएको छ होला कि? यही एउटा गल्तीलाई सम्झेर जिन्दगी अगाडि बढ्छ र? भाउजू, तर हेर्नुहोस् बाबु, हाम्रो नानीले हजुरलाई एकदमै माया गर्नुहुन्छ, अनि हजुरको लागि भनेर त्यसको व्रत धरि बस्ने भन्नुभएको छ। यसरी उसलाई एक्लै नपारिदिनुहोस्, म हजुरलाई बिन्ती गर्छु। कृतिका, गल्ती सबैबाट हुन्छ र तिमीबाट पनि भएको छ, र आजबाट म तिमीलाई आफ्नो श्रीमतीको रूपमा स्वीकार्ने छु, तर सिर्फ एउटा शर्तमा मात्र, आइन्दा तिमी त्यस्तो गल्ती दोहोऱ्याउने छैनौ, कसम खाऊ। म तिमीलाई मेरो काम सकेर चाँडै लिन आउँछु, बुझ्यौ?
गएको सधैँ खुसी राख्नु किन रिसाएको हो जिस्केको हो ल ल छिटो मैले बिहानबाट केही खाएको छैन कि प्रश्न छिटो मेरो व्रत तोड बाबु कता होस् त बिहानबाट घरै आइनस् यहाँ बुहारी तेरो लागि भनेर जिस्के व्रत बसिछ कहाँ होस् त छिटो घर आइज बुहारी भोकै छ मैले बस्नु भनेको थिएँ ऊ आफै बसेको होइन अनि मैले उसलाई मेरो श्रीमती नै मान्दिनँ भने उसले मलाई किन आफ्नो श्रीमान मान्छ त उसले आफ्नै मैले बसेको होइन जेसुकै गरोस् प्रसु तिमी घर जाऊ ऊ पनि त तिम्रो लागि व्रत बसेको हो जाऊ प्रसु जाऊ न होइन नानी के भयो किन माफ मैले अहिलेसम्म हजुरलाई कति नराम्रो सोचेँ हजुरको बारेमा मैले कति नराम्रो भनेँ तर आज हजुरको कारणले मेरो जीवनमा फेरि खुसी भर्केर आएको छ जो श्रीमान हिजोसम्म मेरो अनुहारै हेर्न चाहन्थेन आज उसले मलाई माफ गरिदिएको छ भाउजू मलाई थाहै छैन म हजुरलाई कुनले धन्यवाद गर्छु धत लाटी आफ्नो मान्छेलाई पनि कसैले धन्यवाद भन्छ र हजुरले आफ्नो श्रीमान पाउनुभयो त्यही ठुलो कुरा हो म पनि त यही चाहन्थेँ हजुर कहिले पनि टेन्सन नलिनुहोस् म सधैँ हजुरको साथमा छु भाउजू अनि यहाँ बस्नुहोस् हजुरले बिहानबाट केही खानुभएको छैन होला म हजुरलाई पानी लिएर आउँछु होइन नानी म हजुरको दाइ नआइ जस्तो केक पनि खान्न चाहे त्यो बेलुका नै किन नभओस् तर भाउजू तपाईँलाई मलाई केक पनि भएको छैन म ठिक छु अब यो घरमा म कति दिनै बस्छु र राधा के भयो किन बिहान बिहान बोलाएको अनि केही इम्पोर्टेन्ट कुरा छ र प्रश्न आजबाट हामी कहिल्यै नभेट्ने मलाई बिर्सिदेऊ के भन्दैछौ तिमी राधा के भयो तिमीलाई यो सब गलत हो प्रश्न आज आएर बल्ल मलाई रियलाइज हुँदैछ के गलत राधा यही कि तिमी कसैको लोग्ने हो र हामी यसरी भेट्नु पनि गलत हो तिमीलाई आज एक्कासी के भयो राधा मैले भनिरहेको छु त म उसलाई चाँडै डिभोर्स दिन्छु भनेर अनि त्यसपछि हामी बिच कोही पनि हुँदैन मात्र जुन सपना तिमीले देखिरहेछौ त्यो सपना देख्न छोड्यौ प्रसु कुनै पनि श्वास लिन चाहन्न कि उसको लोग्नेले उसलाई डिभोर्स दियोस् भनेर म एउटा नारी भएर अर्को नारीको पीडा बुझ्न नसकेको रहेछु प्रसु जो श्रीमती आफ्नो लोग्नेको खुसीको लागि खुसी खुसी डिभोर्स पेपरमा साइन गर्न राजी हुन्छे जो श्रीमती आफ्नो लोग्नेको लामो आयुको लागि तिजमा व्रत बस्न समेत रेडी हुन्छे त्यस्तो श्रीमतीलाई तिमीले कसरी धोका दिन सक्छौ प्रसु प्रसु तिमीहरू दुईको यस्तो पवित्र सम्बन्धमा म तेस्रो व्यक्ति आएर गलत गरेछु अब हाम्रो माया योभन्दा अगाडि बढ्न सक्दैन प्रसु तिमी मलाई बिर्सिदेऊ तिमीलाई मेरो कसम प्रसु तिमीले आजसम्म मलाई चोखो माया गरेको छौ भने तिमीले मलाई बिर्सेर तिमीले आफ्नो श्रीमतीलाई सबै हक अधिकार माया देऊ जुन एउटा असल लोग्ने मान्छेले आफ्नो श्रीमतीलाई दिने गर्छ दिमागमा भएको भए त सजिलै बिर्सिन्थ्यो होला तर तिमी त यो मनमा छौ तिमी आफै भन न म कसरी बिर्सु तिमीलाई असम्भव भन्ने कुरा केही पनि छैन प्रसु यदि तिमीले मलाई आजसम्म चोखो माया गरेको छौ भने तिमी मलाई बिर्सिने कोसिस गर म पनि बिर्सिने कोसिस गर्छु र तिमी आफ्नो आमा बुवाको असल छोरा हो भने तिमी यस्तो स्वार्थी हुन सक्दैनौ प्रसु गुड बाई म तिमीले भनेको सबै कुरा मान्छु तर के जान अगाडि अङ्गालो त दिएर जाऊ थ्याङ्क यू प्रसु खुसी के हो मैले तिमीबाट सिकेँ मलाई थाहा छैन म तिमी बिना कसरी बाँच्छु तर म तिमीलाई धेरै मिस गर्छु प्रसु आई मिस यु र तिमीलाई केही पर्यो भने मलाई सम्झु म सधैँ तयार हुनेछु यो हाम्रो मायाको चिन्ह थियो अब हाम्रो माया नै रहेन भने यो घडीको पनि के काम
यो बालाको हक सिर्फ तिम्रो श्रीमतीलाई मात्र छ प्रसु। गुड बाई। बुवा, आमा, नानी, हजुर प्लिज हजुर तपाईँ नजानु न। म जानै पर्छ नानी, मैले गर्दा यहाँ तिनजनाको जिन्दगी बर्बाद भएको छ र म यो अब हुन दिन्न। बुवा, जति हजुरले मलाई छोरी जसरी माया दिनुभयो नि त्यो माया म कहिले नै बिर्सिने छैन। अनि आमा, हजुरले मलाई जति नै घृणा गरे पनि म हजुरलाई कहिले नै घृणा गर्ने छैन। घृणा त के म सोच्दा पनि सोच्ने छैन। आमा, मेरो आमा नभए पनि मैले हजुरलाई देखेपछि एउटा आमाको आवाज गरेकी छु र मेरो लागि त्यही नै ठुलो कुरा हो। हजुरहरू आफ्नो ख्याल राख्नुहोला, म जान्छु। हजुरहरूले भाउजूलाई किन रोक्नु भएन जसको कारणले आज हजुरहरूको छोरीको फेरि नयाँ जीवन सुरु भएको छ। भाउजूले कति सोझो मैले दाईको लागि भर्त बस्नु भएको थियो, यो घरलाई कति सम्हालेर राख्ने कोसिस गर्नुभएको थियो, तर हजुरहरूले रोक्नु भएन भाउजूले। आमा, बाबा, के भयो? बाबु जागर बलि रोक घर छोडेर गएकी छ। मेरो खुसीको लागि, आमाको खुसीको लागि, तेरो खुसीको लागि जागर रोक। बाबु होइन, यिनीहरूको कुरा नसुन बाबु, यिनीहरूको कुरा नसुन। तँ एकदम चुप, अब यो घर त्यो कुरा कसैले सुन्दैन। तँलाई बुवा चाहिँ के रिस छ भन्दा, यति रिस छ भने त घर छोडेर जा। म गएर लिएर आउँछु उसलाई। हेलो बाबा, म आउँदैछु। म त यो सहरमा बस्दिनँ बाबा, बरु हामी दुवैजना गाउँ जाउँ। यो सहरमा त खुसी दिने मान्छे भन्दा पीडा दिने धेरै मान्छे हुँदो रहेछन्। म हजुरबाट आउँदैछु बाबा। ए श्रीमती, के हो आफ्नो श्रीमानलाई एक वचन नभनिकन घर छोडेर जाने? हजुरहरूकै लागि त हो नि। आज र अहिलेबाट मेरो खुसी, मेरो जिन्दगी सबै तिमी नै हो। मैले जे पनि गरेँ त्यसको लागि मलाई माफ गरिदियो, आइ एम सरी। ल फेरि किन रोको, हेरै मलाई फकाउन आउँदैन। हेर, म तिम्रो सिउँदोको सिन्दुरको कसम खाएर भन्छु, तिम्रो आँखाबाट एक थुपा पनि आँसु आउन दिने छैन र तिम्रो हरेक दुःख सुखमा साथ दिनेछु। अब त हाँस, ल अब घर जाउँ।